नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। पार्टी एकतालाई सुदृढ ढङ्गले सम्पन्न गराएर छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट उक्ति। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चीन प्रस्थान। कञ्चनपुर घटनाका अपराधीलाई सरकारले संरक्षण गरेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। बलात्कारपछि हत्या गरेकी बालिका निर्मला पन्तका लागि न्याय माग्दै शनिबार काठमाडौँमा बृहत प्रदर्शन। र विश्व सरसफाई दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकतालाई सुदृढ ढङ्गले सम्पन्न गराएर छाड्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टीको जनवर्गीय सङ्गठन नेपाल निर्माण व्यवसाय सङ्गठनको एकता घोषणामा बोल्दै प्रधानमन्त्री ओलीले अब मुलुकलाई विकास र समृद्धिको यात्रामा लैजानु बाहेक अन्य कुनै विकल्प नभएको समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले देशलाई सुशासनको दिशामा लैजानु पर्नेमा जोड दिँदै विभिन्न छिमेकी मुलुक र अन्य मुलुकसँग सहकार्य गर्दै देशमा लगानी मैत्री वातावरण बनाउनु पर्ने बताउनुभयो। लगानीको वातावरणलाई सुरक्षित गर्ने जिम्मा निर्माण व्यवसायको समेत रहेको बताउँदै उहाँले सरकारको एक्लो प्रयासले दिगो नतिजा नआउने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले देशको समृद्धिमा हातेमालो गर्न सबैलाई आह्वान समेत गर्नुभयो। मुलुकलाई समृद्धि बनाउने अभिभारा निर्माण व्यवसायको काँधमा आएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसलाई पुरा गर्नका लागि पनि निर्माण व्यवसायको ध्यान आकर्षण गराउनुभयो। उहाँले निर्माण व्यवसायलाई तोकिएको समयभित्र निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो। अलिकति कर बढ्यो भन्ने कुरा छ, कुन चाहिँ देशले कर घटाएर या कुन चाहिँ देशमा मूल्य घटेर, तपाईँहरूले काहीँ सुन्नुभएको छ मूल्य घटेको कुनै देशमा? अनि मूल्य अलिकति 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 गरेर बढेकै हुन्छ। तनखा कहीँ कतै तनखा घटेको सुन्नुभएको छ? अलिअलि गर्दै बढेकै हुन्छ। ठेक्का जनजन घटेको सुन्नुभएको छ? लागत घटेको सुन्नुभएको छ? तपाईँहरूले बनाउँदाखेरि एक किलोमिटर बाटो कतिमा बनाउनुहुन्थ्यो, अहिले कति पुगिहाल्छ? छ यो त एउटा बजारको ट्रेन्ड हुन्छ नि। त्यो थोरैमा लियो अनिखेरि, किनभने अलिकति भेरिएसनको सेयर कल्तीमा हालेर भेरिएसन गर्ने काम अहिलेको सरकारले गर्दैन। त्यस कारण कममा ठेक्का अस्वाभाविक असम्भव ढङ्गले नलिनुहोस्, भेरिएसनको आश नगर्नुहोस्। तर गर्दा गर्दै कुनै कारणले विलम्ब भएको छ भने त्यसमा हेर्नुहोला। अब तपाईँसँग दुईवटा काम गर्ने क्षमता छ, यहाँ पनि दुईवटा काम लिएको छ, त्यहाँ फेरि अर्को काम लिएको छ, त्यहाँ फेरि अर्को काम लिएको छ, क्षमता दुईवटा गर्ने छ। तपाईँले दसवटा काम लिनुभयो भने, अनि जहाँ हेर्न यसो निरीक्षण जाने भयो भने त्यहाँ चाहिँ तपाईँ यसो डोजर सोजर लिएर ट्याक्क पुग्ने, बाँकी ठाउँ काम नगर्ने। त्यस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पारदर्शिता र गुणस्तरीय काम गर्दै मुलुकको समृद्धिमा लाग्नु पर्नेमा जोड दिनुभयो। निर्माण व्यवसायको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको उहाँको भनाइ छ। ऐन कानुनमा गर्नुपर्ने सुधारहरू, अन्य कर्मचारी तन्त्र र निर्माण व्यवसायहरूका बीचका अन्तर्विरोध समाधान गर्ने कुरा, दुबईमा पारदर्शिता र स्वच्छता सुशासन कायम गर्ने कुरा यति बेलाको मुख्य चुनौती छ। निर्माण उत्पादन वृद्धिको निम्ति, रोजगारी सृष्टिको निम्ति हामीले परिकल्पना गरेको एउटा समृद्ध समाजको निर्माणको निम्ति प्रमुख आधार हो। यस अर्थमा तपाईँहरूको भूमिका धेरै नै महत्त्वपूर्ण छ। म के भन्न चाहन्छु भने, तपाईँहरूले पनि आफूभित्र रहेका कमीहरू के छन् भन्ने कुराको गम्भीर आत्मसमीक्षा गर्ने र यो एउटा प्रगतिशीलहरूको, कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने निर्माण व्यवसायहरूको मोर्चा हुनुको नाताले तपाईँहरूको विशेष जिम्मेवारी छ।
कार्यक्रममा केही निर्माण व्यवसायीहरूलाई सम्मान गरिएको थियो। तत्कालीन नेकपा एमाले र माओवादीका दुई संगठन नेपाल उद्योग निर्माण परिषद र नेपाल राष्ट्रिय निर्माण व्यवसाय संगठन बीच एकता भई नेपाल निर्माण व्यवसाय संगठन गठन गरिएको हो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चीन प्रस्थान गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा दाहाल शनिबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो। चीन जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले भ्रमणमा अन्तर पार्टी सम्बन्धमा केन्द्रित हुने जानकारी दिनुभयो। त्यस्तै उहाँले भ्रमणमा दुई सरकारबीच विगतमा भएका सहमति र सम्झौताहरूबारे पनि छलफल गरिने बताउनुभयो। त्यस्तै उहाँले दशैं पहिले पार्टी एकताको सम्पूर्ण काम टुङ्गिने पनि बताउनुभयो। जिल्लादेखि स्थानीय तहसम्म एकता प्रक्रिया सकारात्मक रूपमा अगाडि बढिरहेको उहाँले जानकारी दिनुभयो। मेरो यो भ्रमण मुख्यत दुई पार्टीका सबै अनुभवहरूको आदान प्रदान गर्ने र दुई पार्टी बिचको सम्बन्धलाई सुदृढ गर्ने, दुई देशका बिचमा भएका पछिल्ला सहमति समझदारीलाई प्रभावकारी कार्यान्वयनको वातावरण बनाउने यी दुईवटा मुख्य कुरामा केन्द्रित हुन्छ। मैले फेरि अहिले यो कम्युनिस्ट पार्टीको निमन्त्रणामा जान लागेको हुनाले पार्टी टु पार्टी रिलेसन नै मेरो भ्रमणको मुख्य विषय नेकपा अध्यक्ष दाहाल चार दिनसम्म चीनमा रहने बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कञ्चनपुर घटनाका अपराधीलाई सरकारले संरक्षण गरेको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले कञ्चनपुर घटनाका अपराधीलाई सरकारले संरक्षण गर्दै उन्मुक्ति दिनु खोजेको आरोप लगाउनु भएको हो। अहिले मुलुकमा अपराधका घटना बढ्दै जाँदा पनि सरकार गम्भीर नभएको उहाँको भनाइ छ। उहाँले अपराधी कुनै पार्टीको नहुने भन्दै कसैले पनि संरक्षण गर्न नहुने जिकिर गर्नुभयो। फरक प्रसङ्गमा उहाँले पार्टीमा अनुशासन नहुँदा काङ्ग्रेस दुई चिरा जस्तो देखिएको धारणा राख्नुभयो। अहिले पार्टीले सोचे जस्तो परिणाम नल्याए पनि अर्को चुनावमा बहुमत आउने गरी काम गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। बलात्कार गरेर हत्या गर्नेलाई कारण धर्षण गरिरहेको छ, अहिलेसम्म गरिरहेको छ भनेदेखि अपराधीलाई नै लुकाउने काम गर्छ भन्ने भोलि किन भोलि के होला यो नाबालक बच्चीलाई चाहिँ अपराध गर्दाखेरि पनि संवेदनशील हुनुपर्छ नि, संवेदनशील भएर काम गरेर सरकारले के गर्नु पर्छ? ठुल्ठुलो अपराधहरूलाई यस्तै अपराधहरूलाई बचाउन खोजेपछि के हुन्छ देशमा? अपराधीलाई अपराध झन्झन बढ्छ, यसमा चाहिँ सबभन्दा बढी अपराध भइरहेको छ बलात्कार केस गरेका छ, त्यस कारणले अपराधी झन्झन उत्साहित भइरहेको छ। त्यस्तै काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले सरकारले जनताको अधिकारलाई कुण्ठित गर्न खोजेको भन्दै काङ्ग्रेसले यसमा खबरदारी गर्नुपर्ने धारणा राख्नुभयो। कुण्ठित गर्न खोजिरहेको छ, पत्रकारहरूलाई कुण्ठित गर्न खोजिरहेको छ, स्वतन्त्र न्यायपालिकालाई बन्दीबन बनाउन खोजिरहेको छ। नेपाली कङ्ग्रेस कहिले पनि स्वतन्त्र न्यायपालिका स्वतन्त्र नै हुनुपर्छ र यो पत्रकारमा कुनै किसिमको उनीहरूलाई कुण्ठित राख्नु हुँदैन। पत्रकारिता जगत भनेको फोर्थ स्टेट हो, उनीहरूलाई स्वतन्त्र दिनुपर्छ। कतिपय इन्डेक्सहरू हुन्छ, यो देशहरूको इन्डेक्स, त्यो पत्रकारिताको स्वतन्त्रतामाथि पनि त्यसले छाया पार्छ। कार्यक्रममा काङ्ग्रेस नेताहरूले वर्तमान राजनीतिक परिस्थितिमा काङ्ग्रेसले आफ्नो भूमिकालाई बुझ्दै चुनौतीको सामना गर्न तयार हुनुपर्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अब समृद्धिको थालनी भएको बताउनु भएको छ। पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठानले शनिबार नेकपा पार्टी मुख्यालय धुम्बाराईमा बोगटीको चौथो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले अहिले पार्टीमा अन्तर्विरोध खडा गर्ने भाजो हाल्ने प्रयास भइरहेको भन्दै त्यसलाई परास्त गरी पार्टी एकतालाई सुदृढ गराएर छाड्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले पार्टी एकतालाई भत्काउनका लागि घुसपैठ गर्ने, अन्तर्विरोध चर्काउने र दुई अध्यक्ष बीच भाजो हाल्ने प्रयास भएकाले यसबाट सचेत हुनुपर्ने समेत बताउनुभयो। सुखी नेपाल र समृद्धि नेपाल सबैको चाहना भएकाले त्यसलाई पुरा गर्न कम्युनिस्ट आन्दोलन एक ढिक्का भएको भन्दै उहाँले अब यो एकता कहिले विभाजित नहुने पनि बताउनुभयो। त्यो चाहिँ हामीले हेर्नु
एउटा अरिङ मार्यो भने त्यसलाई मारे ठिकै छ, भन्ने गर्छौँ कि एकजुट भयो जो एकताको विरुद्धमा भित्रभित्र धमिराले चाहिँ बाहिर ठुटो ठिकै देखिन्छ भित्रभित्र, त्यो प्रवृत्ति खतरनाक प्रवृत्ति हो। त्यस्तो प्रवृत्तिको हामीले आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। र त्यस्तो प्रवृत्ति सुन्न मान्नु हुँदैन, त्यो त्यसले आन्दोलनलाई कमजोर बनाउँछ, हाम्रा उपलब्धिहरूलाई भित्रभित्रै सिद्ध्याउँछ। कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा दुई अध्यक्ष हुँदा केही अप्ठ्याराहरू आउने भए पनि त्यसलाई सहज रूपमा समाधान गरिने बताउनुभयो। विक्रम सम्मत 2019 साउन 3 गते जन्मनुभएका बोगटीको 2071 भदौ 30 गते बोगटीको हृदयघात र मस्तिष्कघातका कारण 62 वर्षको उमेरमा निधन भएको थियो। बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका लागि न्याय माग्दै शनिबार काठमाडौँमा बृहत प्रदर्शन गरिएको छ। निर्मला पन्तको हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गर्दै पीडित परिवारलाई न्याय दिन माग गर्दै अधिकारकर्मी, नागरिक अगुवा, पत्रकार, विद्यार्थी लगायतले काठमाडौँमा बृहत प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट निस्किएको प्रदर्शन नयाँ बानेश्वर चोकमा पुगी धर्नामा परिणत पाएको थियो। प्रदर्शनमा सहभागीहरूले सरकारलाई दोषी पत्ता लगाउन राज्यको ध्यान आकर्षण गराउँदै निर्मलाका परिवारलाई न्याय दिनका लागि चर्का नारा लगाएका थिए। प्रदर्शनकारीले निर्मलाका निम्ति न्याय, निर्दोषलाई यातना, दोषीलाई उन्मुक्ति लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। शनिबार निर्मलाका निम्ति न्याय नाम दिँदै मुलुकभरका विभिन्न स्थानमा एकैसाथ प्रदर्शन गरिएको हो। घटना भएको लामो समय बितिसक्दा पनि दोषी पत्ता लाग्न नसकेको भन्दै निर्मलाका परिवार अहिले न्याय माग्दै काठमाडौँमा आएका छन्। प्रहरले असम्बन्धित व्यक्तिहरूलाई यातना दिई घटनाका दोषीलाई बचाउ गर्न खोजेको भन्दै व्यापक विरोध भइरहेको छ। यही घटनाको विषयलाई लिएर संसद समेत अवरुद्ध भइसकेको छ भने केही दिन अघिको प्रदर्शनमा एकजना बालकको ज्यान समेत गइसकेको छ। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको शव साउन 11 गते फेला परेको थियो। नयाँ शक्ति पार्टी नेपालले देशमा दिनानुदिन घटिरहेको जातीय विभेदका घटना, महिला हिंसा, हत्या र बलात्कारको घटना बढिरहेको भन्दै यसलाई नियन्त्रण गर्न राज्यको ध्यान आकर्षण गराएको छ। शुक्रबार काठमाडौँमा प्रदर्शन गर्दै नयाँ शक्ति पार्टी नेपालले बढ्दो हिंसा, हत्या र बलात्कार जस्ता जघन्य अपराधमा संलग्नलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न सरकारसँग माग गर्दै प्रदर्शन गरेको हो। बलात्कारपछि हत्या गरिएकी किशोरी निर्मला पन्त लगायतका पीडित परिवारलाई तत्काल न्याय दिनुपर्ने भन्दै काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्यालीसहितको विरोध प्रदर्शन गरिएको थियो। बढ्दो हत्या, हिंसा र बलात्कारमा संलग्न अपराधीलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न माग गर्दै उनीहरूले नारा लगाएका थिए। सरकारले उक्त घटनाका सम्बन्धमा छानबिन गरी सत्य बाहिर ल्याउनका लागि उच्चस्तरीय अनुसन्धान समिति गठन गरेको छ। अहिले निर्मलाको न्यायका लागि दबाब दिन भन्दै निर्मलाका बुबा आमा सहित कञ्चनपुरका अगुवा महिला अधिकार कर्मीहरू पनि काठमाडौँमा छन्। गृहमन्त्री रामबहादुर थापाले सरकारले प्रेस स्वतन्त्रताको हनन नगरेको बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा राष्ट्रिय सभाका सदस्यले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले नागरिकको अपमानका सन्दर्भमा झुटा कुरा गरिएको भन्ने उजुरी आएकाले कानुन बमोजिम पत्रकार राजु बस्नेतलाई पक्राउ गरी अनुसन्धान गरिएको बताउनुभयो। उहाँले गृह मन्त्रालयको आदेशमा पत्रकारलाई पक्राउ नगरिएको स्पष्ट पार्नुभयो। उहाँले सम्बन्धित निकायबाट कानुन बमोजिमले कारवाहीको प्रक्रिया अघि बढाइएको जानकारी आएको बताउनुभयो। उहाँले पत्रकारलाई हत्कडी लगाइएको विषयमा केही त्रुटि भएको भन्दै यस विषयमा आफूले जानकारी माग गरेको बताउनुभयो। गृहमन्त्री थापाले कञ्चनपुरकी निर्मला पन्तको हत्यामा संलग्न अपराधी केही समयभित्र पत्ता लाग्ने पनि बताउनुभयो। हामीले यसको भूमिकालाई यसको नामबाट उच्च स्तरीय छानबिन गर्ने, त्यहाँ दोषीहरू को हुन्, हत्या कसले गरेको, यसमा चाहिँ को जिम्मेवारहरू छन्, यही नै हो छानबिनको मुख्य उनीहरूको भूमिका भनेको। त्यस कारण त्यही भूमिकासहित अहिले त्यो उच्च स्तरीय छानबिन टोलीले दोषीहरूलाई पत्ता लगाउने, यसमा को संलग्न थिए, कसले यसमा लापरवाही गरेका थिए जिम्मेवार निकायहरूले, यी सबै कुराहरू यसको टिओआरभित्र पर्छन् र त्यसले यही जिम्मेवारी अन्तर्गत निर्देशन अन्तर्गत अहिले आफ्नो काम गरिरहेको छ। जहाँसम्म यो राजु बस्नेत सित सम्बन्धित प्रश्नहरू हो र यो दृष्टिमा छापिएको समाचारलाई साभार लिएर गरेको
हुनाले चाहिँ त्यति दोषी हुँदैन नि त तिनीहरू पनि यदि दोषी नै ऊ गर्ने हो भन्ने सन्दर्भमा जो कुरा उठाउनु भएको छ। राष्ट्रिय सभाको बैठकले अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियम एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि सम्मेलन गर्ने सम्बन्धी प्रस्तावलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। सरकारले नेपाल ऐन संशोधन गर्न बनेको विधेयकलाई सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार अबेर सम्पन्न मन्त्री परिषदको बैठकले नेपाल विशेष सेवा गठन सञ्चालन र सेवा शर्त व्यवस्था गर्न बनेको विधेयक 2075 को तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। त्यस्तै रक्षा मन्त्रालय मातहत रहेको नेपाली सेनाको तालिम सम्बन्धी विभिन्न निर्णय गरेको मन्त्री अधिकारीले जानकारी दिनुभयो। बैठकले नारायण हिडी सङ्ग्रहालयसहित पुरातत्व विभाग मातहतका विभिन्न सङ्ग्रहालयको संरचना र दरबन्दी स्वीकृति गरेको छ। कर्मचारी प्रशिक्षण प्रतिष्ठानलाई खारेज गरी स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा मिलान गर्ने निर्णय पनि बैठकले गरेको मन्त्री अधिकारीले बताउनुभयो। आजको मन्त्री परिषदको बैठकले नेपाल विशेष सेवाको गठन सञ्चालन र सेवाका शर्तहरूको व्यवस्था गर्न बनेको विधेयक 2075 को तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा सङ्गठनको 62 महासम्मेलनमा भाग लिनको लागि माननीय परराष्ट्रमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डलको गठन र सोको अरू व्यवस्थाको चाहिँ निर्णय गरेको छ। यस्तै स्वास्थ्य मन्त्री लगायतका अरू धेरै भ्रमणहरूको भ्रमणको चाहिँ टुङ्गो गरेको छ। यस्तै रक्षा मन्त्रालयका तालिमहरू सेनाको तालिमहरूका सन्दर्भमा चाहिँ निर्णय गरेको छ। मुख्य रूपमा चाहिँ आज खास गरिकन नारायण हिडी दरबार सङ्ग्रहालय पुरातत्व विभाग अन्तर्गतका सङ्ग्रहालयहरू र स्मारक संरचना तथा दरबार हेरचाह अड्डाहरू तथा स्थानीय तह अन्तर्गतका सङ्ग्रहालयहरूको सङ्गठन संरचना र दरबन्दी स्वीकृत भएका छन् र कर्मचारी प्रशिक्षण प्रतिष्ठानलाई खारेज गरी स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा मिलान गर्ने भएको छ। बैठकले प्रहरी 5 संशोधन नियमावली एवं कर्णाली प्रदेश र गण्डकी प्रदेशका मुख्यमन्त्रीको विदेश भ्रमण स्वीकृत गरेको छ। सरकारले नेपाल वायु सेवा निगमको सञ्चालक समितिको सदस्यमा मदन खरेललाई नियुक्त गर्ने निर्णय गरेको छ। नागरिक समाजका अगुवाहरूले निर्मला पन्तको हत्यारालाई पहिचान गरी दोषीलाई कारवाही गर्ने विषयमा सरकार गम्भीर नभएको गुनासो गरेका छन्। शनिबार शान्तिका लागि साझा अभियानले काठमाडौँमा आयोजना गरेको नागरिक खबरदारी कार्यक्रममा उनीहरूले निर्मलाको हत्या भएको लामो समय हुँदा पनि सरकार यस विषयमा गम्भीर नभएको गुनासो गरेका हुन्। निर्मलाका हत्यारालाई खोज्न नसकिरहेका बेला मुलुकभर दण्डहीनताको घटनाले प्रश्रय पाएको भन्दै उनीहरूले राज्यको ध्यानाकर्षण समेत गराएका छन्। कार्यक्रममा मानव अधिकारवादी चरण प्रसाईले राज्य पक्ष गम्भीर भई दोषीलाई कडा कारवाहीको दायरामा ल्याउन तत्परता देखाउनु पर्ने धारणा राख्नुभयो। घोषणा गर्नुपर्ने कुरा के छ भने जुन निकायले न्याय दिलाउनु पर्ने हो, जुन निकायले न्याय दिलाउनको निम्ति सबै कामहरू गर्नुपर्ने हो नागरिकको न्यायको निम्ति, त्यही निकायबाटै जुन प्रमाणहरू नष्ट गर्ने र वास्तविक दोषी उम्काउने र चोख्याउने किसिमका जुन गतिविधि भएको छ त्यो अझ निन्दनीय छ, अझ दुःखद छ। हामीले यो राज्य एउटा लोकतान्त्रिक राज्य गणतान्त्रिक लोकतान्त्रिक राज्यमा नागरिकको अधिकार सुनिश्चित गर्न गठन भएका हाम्रा इन्स्टिट्युसनहरू नै बेइमानी भएको अवस्था एउटा दुःखको अवस्था चाहिँ रहेको म निवेदन गर्न चाहन्छु। त्यस्तै निर्मलाका आमा बुवाले निर्मला पन्तका अपराधीहरू खुलेआम हिँडिरहेका कारण अन्य महिलाहरू पनि सुरक्षित नभएको धारणा राखेका थिए। विश्व सरसफाई दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ।
हरेक वर्ष सेप्टेम्बर 15 तारिकका दिन मनाइने दिवसका अवसरमा विभिन्न संस्थाहरूले आफ्नो टोल गाउँ सफा गरी दिवस मनाएका हुन्। विश्वमा 150 भन्दा बढी देशहरूमा सेप्टेम्बर 15 दिन विश्व सरसफाई दिवस मनाइने गरिन्छ। नेपालमा पनि शताव्यापी रूपमा विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै दिवस मनाइएको हो। दिवसका अवसरमा क्लिन काष्ठमाण्डव अभियानले काठमाडौँको कोटेश्वरमा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। क्लिन काष्ठमाण्डवले विभिन्न सामाजिक अभियन्ताको सहभागितामा सरसफाई गर्दै दिवस मनाएको हो। एलजी फिल्म अवार्डमा सहभागी हुन बलिउड सुपरस्टार गोविन्दा नेपाल आउनुभएको छ। गोविन्दा छोरी टिना आहुजालाई साथ लिएर शनिबार दिउँसो 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनु भएको थियो। अवार्ड आयोजकका अनुसार अभिनेता गोविन्दाको नेपाल बसाई 3 दिनको हुनेछ। अवार्ड समारोहमा उहाँले वरिष्ठ फिल्म निर्देशक किशोर राणालाई लाइफ टाइम अचिभमेन्ट प्रदान गर्नेछन्। विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गोविन्दाले नेपाललाई साहस र प्रेमको धरती भन्दै आफूलाई माया गर्ने नेपालीहरूलाई धन्यवाद दिनुभयो। नेपाल बसाइको क्रममा पशुपतिको दर्शन गर्ने र चन्द्रगिरी हिल्स पुग्ने उहाँले बताउनुभयो। सन् 1990 उहाँ धेरै पटक नेपाल आउनु भएको छ। गोविन्दाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्ने कार्यक्रम रहेको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पार्टी एकतालाई सुदृढ ढङ्गले सम्पन्न गराएर छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट उक्ति। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चीन प्रस्थान। कञ्चनपुर घटनाका अपराधीलाई सरकारले संरक्षण गरेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। बलात्कारपछि हत्या गरेकी बालिका निर्मला पन्तका लागि न्याय माग्दै शनिबार काठमाडौँमा बृहत् प्रदर्शन। र विश्व सरसफाई दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।